नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म सम्बुद्ध गा। यही मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोग दुईवटा निर्वाचनको लागि तयारीमा जुटिरहेको छ। आज हामी आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ, निर्वाचन प्रक्रिया कसरी सम्पन्न हुँदैछ, यिनी विविध विषयमा केन्द्रित रहेर निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गर्दछौँ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। धन्यवाद, सबैलाई नमस्कार। अहिले निकै व्यस्त हुनुहुन्छ होला तपाईँहरू, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चाहिँ के गर्दै हुनुहुन्छ? अब यो निर्वाचनको मिति तोकिएको छ आयोगको पर्सपेक्टिभबाट र यहाँहरूको पनि, किनभने यहाँहरू पनि धेरै पहिलेदेखि यो विषयमा कुरा गर्दै नै हुनुहुन्थ्यो। यो एउटा नियमित आकस्मिकता होइन, यो नियमित आवश्यकता हो। त्यसकारण हामी यो हुन्छ नै भन्ने मानसिकताका साथ काम गरिराखेको हुनाले अहिले हामीले आयोगले एउटा सेड्युल स्वीकृत गरेको छ, तदनुसार काम गरिराखेका छौँ र अहिले ठक्कै गरिराखेका कामहरूमा हामी मतदाता नावलीको शुद्धता कायम गर्नको निम्ति अब हामी 5 गते पछि फिल्ड लेभलमा गाउँपालिका नगरपालिका स्तरमा त्यो नामावली पुर्याएर त्यसको शुद्धताको निम्ति अध्यावधि गर्ने काम गर्छौँ। मतदान केन्द्र र मतदान स्थलहरूलाई व्यवस्थापन गर्ने, पुनरावलोकन गर्ने कामको रिपोर्ट आइसकेको छ, त्यसलाई हामीले जिआइएसबाट त्यसलाई हेर्दैछौँ र त्यसको अहिले व्यवस्थापनको काम पनि हामी अगाडि बढाउँछौँ। निर्वाचन सामग्रीहरू जुटाउन सबै यो चाहिँ यी बिडिङहरू लगभग भइसकेका छन्, हामी त्यो प्रक्रियामा छौँ र मतपत्र यो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फको मतपत्रको डिजाइन गर्ने काम पनि आयोगले प्रारम्भ गरेको छ। त्योदेखि बाहेक बजेट तर्जुमा गर्ने यो जनशक्ति व्यवस्थापनका विषयहरू, अहिले खास गरेर योपल्ट हामीले चाहिँ यो निर्वाचन अधिकृतको कार्यालयहरू पनि कम्तीमा 165 स्थानमै होस्, जुन जुन प्रतिनिधि सभा सदस्य को केन्द्र पर्छ त्यो निर्वाचन क्षेत्रको त्यहीँ होस् भन्ने हाम्रो अपेक्षा छ। यसले अलिकति यो प्रचार प्रसार र कामलाई पनि विकेन्द्रित गर्छ। त्यो हिसाबले तयारी गरिराखेका छौँ भने अरू आन्तरिक तयारीका कामहरू तदारुकताका साथ भइराखेका छन्। यो निर्वाचनको लागि चाहिँ तपाईँहरूले 120 दिनको समय माग्नुहुन्छ, तर यो चुनावको लागि ठ्याक्कै 120 दिन त पाउनु भएन, त्यसले के प्रभाव पार्छ? अलिकति काममा चाहिँ जटिलता सिर्जना गर्छ नै, जस्तो 7 दिन लगाएर गर्नुपर्ने काम 5 दिनमा सक्नुपर्ने भयो र योपल्ट चाहिँ दसैँ तिहार जस्ता चाडपर्वहरू पनि परेको, छठ पनि यही बेलामा परेको छ र हामीले विशेष गरेर अब स्वाभाविक रूपले कर्मचारीहरूलाई नै परिचालन गर्ने हो, उहाँहरूका धेरै सुविधाहरू कटौती गर्न पनि सकिँदैन, यसले गर्दा अलिकति टाइट सेड्युल चाहिँ हो। तर 120 दिन विश्वव्यापी रूपमा मान्यता भएको, हाम्रो कानुनले पनि दिएको अवधि भएको हुनाले हामीलाई त्यो भनेका हौँ। तर हाम्रो अनुभव, हामीले 90 दिनमा पनि निर्वाचन सम्पन्न गरेकै छौँ, त्यसकारण समय कम भयो भन्ने अनुभूति नदिइकन हामी काम गर्न सक्छौँ। हजुर, यहाँले अब निर्वाचनको लागि चाहिँ कार्यविधिहरू बनाउने, आचार संहिता बनाउने पनि गर्दै हुनुहुन्छ। गत स्थानीय तहको चुनावमा चाहिँ यो आचार संहिता बनाउने क्रममा चाहिँ राजनीतिक दलहरूसँग चाहिँ पर्याप्त छलफल भएन भन्ने खालको चाहिँ दलका नेताहरूको चाहिँ अलिकति गुनासो थियो। अब यसलाई अलिकति के व्याख्या गरौँ भने 74 सालको निर्वाचनपछि हामीले निर्वाचनको समीक्षा गऱ्यौँ र त्यति बेर निर्वाचन आचार संहिताको सन्दर्भमा धेरै सुझाव आए, आम सञ्चार क्षेत्रबाट पनि आए, नागरिक समाजको तहबाट पनि आए र राजनीतिक दलहरूबाट पनि आए। त्यसलाई राखेर हामीले झन्नै 2 वर्ष अगाडिदेखि नै यो आचार संहिता तर्जुमा गर्ने सिलसिलामा प्रक्रिया प्रारम्भ गऱ्यौँ। राजनीतिक दलहरूलाई हामीले ड्राफ्ट पठायौँ, उहाँहरूका सुझाव लियौँ। अब राजनीतिक दलहरूको सबैको सुझाव एउटै आउँदैन, हामीले त्यसलाई हेरेर कुन चाहिँ कार्यान्वयन गर्न उपयुक्त हुन्छ भनेर भन्छौँ, अनि जसको पर्छ उहाँले यो ठिकै भएछ भनिदिनुहुन्छ, जसले भनेको कुरो नहुनसक्छ यो हामीलाई सोधिएन भनिदिनु होला। यद्यपि यहाँले भने जस्तो हामीले भोलि नै यो विषयमा आउँदो निर्वाचनलाई लक्षित गरेर केही संशोधन परिमार्जन गर्दैछौँ, त्यो राखेका छौँ, छलफल गर्छौँ। उहाँहरूका निम्ति बनाएको कानुन उहाँहरूले भने जस्तै नै हुनुपर्दछ, तर हाम्रो एउटा पूर्व शर्त, पूर्व अनुरोध चाहिँ के छ भने आचार संहिता र बजेट खर्चको सीमा तोक्ता चाहिँ समर्थन गर्ने, अनि कार्यान्वयन गर्दाखेरि चाहिँ फेरि
त्यसलाई नै उल्लङ्घन गरिदिने किसिमका क्रियाकलाप गर्न भएन, हामी कार्यान्वयन गर्न सक्दैनौँ भने बरु कानुन नबनाऊ, तर कानुन बनाएर कार्यान्वयन नगर्नु चाहिँ कसैको निम्ति पनि हितकर हुँदैन। जस्तो अहिले बुधामा चाहिँ धेरैवटा आचार संहिता बनाउने, कडा पनि बनाउने, तर व्यवहारको नीति चाहिँ नरम लिने भन्ने खालको पनि गुनासो छ। अब यसको तर तपाईँले कार्यान्वयन गर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ त्यो लागु नभएको होइन। अब यो चाहिँ कस्तो भने छोटो बनाउँदा कतिपय कुरो छुट्ने, अनि त्यो छुटेकै ठाउँबाट आफ्ना चाहिँ इच्छाहरू स्वार्थहरू पुरा गर्ने बाटो बनिदिने, त्यसमा धेरै व्यापक बनाउनु पर्ने जस्तो देखियो र सबै कुराहरू समेट्न खोज्यौँ, अहिले पनि त्यही नै छ। जहाँसम्म आयोगले कार्यान्वयन गरेन अलि लचिलो भयो भन्ने विषय छ, यसका तिनवटा पाटा छन्। एउटा अहिले हाम्रो कानुनमा भएको व्यवस्था अनुसार हामी कति गर्न सक्छौँ, ऐन कानुनले दिएको व्यवस्था अन्तर्गत कति गर्न सक्छौँ भन्ने विषय हो, त्यसमा हामी सीमित रहनुपर्छ एउटा। दोस्रो विषय भनेको चाहिँ हामीले गरेको कारबाहीमाथि त कहीँ न कहीँ त भोलि पुनरावलोकन हुन्छ, अदालतद्वारा पुनरावलोकन हुँदा आयोगले गलत गरेछ भन्ने प्रमाणित हुने गरी गर्ने पनि विषय भएन, र तेस्रो चाहिँ कारबाहीको निम्ति पर्याप्त प्रमाण छ कि छैन भनेर हेर्नुपर्छ। जस्तो उदाहरणको लागि म एउटा तपाईँलाई प्रश्न पारौँ, तपाईँले पनि जोडतोडले उठाएकै विषय हो, निर्वाचन खर्च सीमाभित्र गर्नुपर्ने र खर्च गरेको विवरण आयोगमा बुझाउनु पर्ने भन्ने ऐनको व्यवस्था हो, तदनुसार हामीले टाढा हुन्छ भनेर स्थानीय तहको निर्वाचनको सन्दर्भमा जिल्ला जिल्लामा बुझाए हुन्छ भनेर भन्यौँ। अहिले झन्नै 21%ले त बुझाउनु भयो, त्यसमा पनि 15%ले समयमै बुझाउनु भयो, 6%ले विलम्ब बुझाउनु भयो, 21% भन्दा बाँकी भनिसकेपछि अब 79% उम्मेदवारहरूले विवरण नै बुझाउनु भएन। त्यो चाहिँ ऐनको पनि उल्लङ्घन हो, आचार संहिताको पनि उल्लङ्घन हो, दुइटै उल्लङ्घन हो। अहिले हामीले कारवाहीको प्रक्रिया प्रारम्भ गरेका छौँ, अब त्यसमा आयोगले प्रमाण खोज्नु परेन नि, बुझाउने आयोगमा भनेको थियो, आयोगमा बुझाएन, प्रमाण पुगेको, त्यसकारण हामी हदैसम्मको भनेको कानुनले दिएको परिधिभित्रको सजाय गर्छौँ। त्यो हुने बित्तिकै तपाईँले के भन्नुपर्छ भन्नु होला भन्ने मैले अनुमान गरेको छ नि, लु अब आयोगले छोड्दैन, आयोगले कानुनको पालना गराउँछ भनेर तपाईँहरूले भन्ने अवस्था हामी काम गरेर नै सिर्जना गर्छौँ। के गर्नुहुन्छ यसमा चाहिँ? अब यसमा मैले ठ्याक्कै निर्णय भइ नसक्दा फ्याक्टै भनिहाल्न त मिलेन, तैपनि हामीले 7 दिनको समय दिएर स्पष्टीकरण सोधेका छौँ, स्पष्टीकरणको जवाफ के आउला त्यसलाई अनुमान मात्रै गरौँ, तर जे भने पनि आयोगमा बुझाउनु पर्ने विवरण नबुझाएको त सत्य हो, त्यो त हाम्रा तथ्याङ्कले भन्छन्। यसको आधारमा हामीले 2 हामीले कारवाही गर्न सक्छौँ, एउटा कानुनले तोके बमोजिम 5,00,000 हामी जरिमाना गर्न सक्छौँ, हामी गर्छौँ नै, गर्नै पर्छ। दोस्रो, त्यो जरिमाना नतिरेसम्म अथवा आयोगले लगाएको जरिमाना बेठीको भनेर अर्को साधिकार निकायबाट त्यो प्रमाणित भएर नआएसम्म आउँदा निर्वाचनहरूमा उम्मेदवार हुन नपाउने गरी रोक लगाउन सक्छौँ। अहिलेको आयोगको योजना के छ भने, आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनभन्दा अगाडि नै, त्यहाँको उम्मेदवारी हुनुभन्दा अगाडि नै यो कारवाही टुङ्ग्याएर कारवाहीमा परेको मान्छे निर्वाचनमा भाग लिन जान हुँदैन भन्ने स्थापित गर्ने हो। एउटा कानुनले तोकेको खर्चको विवरण यति गर्नुहोस् त भनेको होइन नि त, खर्चको विवरण समेत नबुझाउने व्यक्तिबाट हामीले के अपेक्षा गर्ने हो, हामीले के आशाले उसलाई चाहिँ उम्मेदवार हुन र फेरि जिताउनु पर्ने हो भन्ने प्रश्न गम्भीरतापूर्वक उठ्छ, त्यसलाई हामीले तदनुसार अगाडि बढाउँछ। जस्तो स्थानीय तहको निर्वाचनमा आयोगले नै भनिहाल्छ झन् 1,00,000 बढी उम्मेदवारहरूले खर्चको विवरण बुझाएको छ, त्यति ठुलो सङ्ख्याको उम्मेदवारहरूलाई अब फेरि छानबिन गरेर कारवाही गर्दा अलिकति होइन चुनौती पनि होइन छ। अहिले हामीले छानबिन गरिसकेर झन्नै 1,15,000 ले विवरण नबुझाएको हुँदा उनीहरूको विवरण नबुझाउनेको नामावली पनि सार्वजनिक गऱ्यौँ, र तपाईँलाई 5,00,000 रुपियाँ जरिमाना गरेर आउँदो 6 वर्षसम्म कुनै निर्वाचनमा भाग लिन नपाउने गरी कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोध्यौँ। गोर्खापत्रमा त्यो सूचना निस्किएको छ, वेबसाइटमा नाम राखिएको छ, त्यो नाम गाउँपालिका र नगरपालिका उहाँ जहाँ उम्मेदवार हुनुभएको थियो र उहाँको जिल्लामा समेत त्यो टाँसिन्छ, त्यो हेरिसकेपछि उहाँहरूले
आफ्नो स्पष्टीकरण दिनको निम्ति हामीले अनलाइन मार्फत सिधै दिने व्यवस्था पनि गरेका छौँ। सिधै आयोगमा उहाँहरूले त्यो दिनुहुन्छ। अब यति भइसकेपछि थाहा पाइन भनेर उम्किन पाइँदैन, यसकै आधारमा हामी कारवाही गर्छौँ। मलाई लाग्दछ आउँदो 25 गतेभित्रमा ठुलो सङ्ख्यामा कारवाहीमा परेको चाहिँ हामीले विवरण सार्वजनिक गर्नेछौँ र ती व्यक्तिहरूलाई कानुन बमोजिम जरिमाना नतिरेसम्म उम्मेदवारीबाट रोक्ने गरी अगाडि जान भनेर मैले भनेको होइन, है यो कानुनले भनेको छ, मात्रै आयोगले कानुनको पालना गरेको हो, कानुनको कार्यान्वयन गरेको त हामी गर्छौँ। जस्तो आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि अब उम्मेदवारहरूले धेरै खर्च गर्ने सम्भावना त्यस्तो देखिन्छ, नेताहरूले सार्वजनिक अभिव्यक्ति पनि सानो खर्चले चुनाव जित्न सकिँदैन भन्दै आएको चाहिँ अब यहाँ आफैले पनि सुन्नु भएको छ, कतिपय कुरामा स्पष्टीकरण पनि सोध्नु भएको छ। अब आगामी निर्वाचनमा उम्मेदवारहरूको खर्चको सीमा आयोगले कसरी निर्धारण गर्छ, उनीहरूले गरेको खर्चको चाहिँ अनुगमन आयोगले कसरी गर्छ, यसबारेमा प्रश्न पार्छ। एउटा सबभन्दा पहिले यो हामीले निर्वाचन महँगो भयो, निर्वाचन लड्नै नसकिने भयो भनेर भनेको के हो भन्ने कुरा नै आयोगले राम्ररी बुझेको छैन। प्रश्न के हो भने निर्वाचन खर्चका तिनवटा पाटा छन्, एउटा निर्वाचन आयोगले गर्ने खर्च, के निर्वाचन आयोगले गर्ने खर्च बढी भएर उहाँहरूलाई चुनाव लड्न गाह्रो भएको हो? यदि त्यो हो भने हामी सच्याउँछौँ। दोस्रो, निर्वाचन सुरक्षाको निम्ति हुने खर्च, सुरक्षामा एकदम धेरै खर्च बढो बढा चुनाव लड्न गाह्रो हो, यदि त्यो हो भने सुरक्षा खर्चलाई पनि हामी सीमित गरौँला। तेस्रो, उहाँहरू आफैले गर्ने खर्च हो, आफैले गर्ने खर्च कानुन विपरीत पद्धति विपरीत सीमा विपरीत गर्ने अनि मलाई नै गाह्रो भयो भन्ने विषय निर्लज्ज विषय हो, त्यसो भन्न लाज लाग्नु पर्ने हो। किन लाज लाग्दैन म यो बुझिरहेको छैन, यति भनेर के आयोग उम्किन पाउँछ त? पाउँदैन, आयोग पनि उम्किन पाउँदैन। यसको निम्ति आयोगले तिनवटा रणनीति आउँदो निर्वाचनमा अवलम्बन गर्छ। पहिलो, निर्वाचन खर्चको सीमा जसरी पहिले तोकिएको थियो त्यसलाई हामीले पुनरावलोकन गरेर त्यसलाई चाहिँ वैज्ञानिक आधार भनेको दुईवटा आधारमा निर्वाचन खर्च केमा हुन्छ त भनेर भन्दा, एउटा मतदाताहरूमा पुग्नको निम्ति मतदाता सङ्ख्या कति छ भनेर हेर्छौँ हामीले। दोस्रो, त्यो निर्वाचन क्षेत्र घुम्नको निम्ति त्यहाँ विभिन्न ठाउँमा पुग्नुपर्छ, निर्वाचन क्षेत्रको क्षेत्रफल र मतदाता मेजर यी दुईवटा कुरालाई लिएर हामीले एउटा फर्मुला बनाउँछौँ, सूत्रमा आधारित यो प्रणाली स्थापित गर्छौँ, दलहरूसँग सोधेरै गर्छौँ। दोस्रो, योभन्दा अगाडि हामीले चाहिँ यो नियन्त्रित गर्ने सन्दर्भमा यो शीर्षकमा यति यति खर्च गर्नु भन्ने जस्तो व्यवस्था गरेका थियौँ, त्यसमा हामी स्वतन्त्रता छोडिदिन्छौँ। जस्तो मानिलिनुहोस् कसैले 20 लाख रुपियाँ खर्च गर्न पाउने हो भने कानुनले दिएको क्षेत्रभित्र उसले 20 लाख केमा फोकस गर्छ उसैको विषय हुन्छ, त्योभन्दा बढी नै हामीले हेर्ने हो। तेस्रो कुरा, हामी योपल्ट यसरी खर्चको सूक्ष्म ढङ्गले अनुगमन गर्छौँ, त्यसको निम्ति हामीले कानुनै व्यवस्था गरिसक्यौँ। हामीले प्रहरी प्रशासन र हाम्रा सबै संयन्त्रहरू प्रयोग गर्न सक्छौँ, प्रयोग गर्छौँ। जस्तो मानिलिनुहोस् कुनै गाउँमा कुनै उम्मेदवारको आमसभा भएको छ भने हामीले त्यही दिन त्यो आमसभामा कत्रो त्यो चाहिँ मञ्च बनाइएको थियो, कति खर्च भएको छ, टेन्टेटिभ खर्चको विवरण भनेर हामी यता लिन्छौँ, हामी आफै लिइराख्छौँ। यहाँ त्यो सबैको विवरण तयार हुन्छ, अब उहाँले पेस गर्ने विवरणसित त्यसलाई दाँजेर हेर्छौँ। र चौथो, योपल्टदेखि हामी उहाँहरूले बनाएर पेस गरेको विवरण, जस्तो उदाहरणको लागि 20 लाख खर्च गर्न पाइन्छ भन्ने छ भने 19,99,915 रुपियाँ खर्च गरेँ भने जस्ता जुन विवरण आइराखेका छन् त्यसको सत्यता जाँच्नको निम्ति रजिस्टर्ड अडिटरबाट अडिट गराउने प्रणाली पनि हामी प्रारम्भ गर्छौँ। यो आयोगले लगभग निर्णय गरिसकेका विषय हुन्, गर्न पाउने विषय हुन्, फेरि यो नयाँ गरेको भनेको होइन, यो हिजो पनि हामी गर्न सक्थ्यौँ तर अहिले यसलाई अलिकति कडाइका साथ गर्छौँ। साथसाथमा स्थानीय तहको निर्वाचनमा गरे जस्तै खर्च टाइमली बुझायो कि बुझाएन, बढी खर्च गरेको छ हो कि होइन भन्ने विषयको पनि हामी अलिकति मिहिन ढङ्गले विश्लेषण गर्छौँ। मेरो आग्रह तपाईँसित एउटा मैले मित्रवत रूपमा अहिले भने, मेरो आग्रह के छ भने आयोगले कतिको कारवाही गर्दो रहेछ भनेर जाँच्ने दुस्साहस नगर्नुहोस्। तपाईँलाई त मतदाताले हेरिराखेको छ, नागरिक समाजले हेरिराखेको छ, आम सञ्चार जगतले हेरिराखेको छ, त्यसकारण कहीँ लुकाउन खोज्दा झन् वाङ्गै हुने स्थिति हुन्छ कि भनेर सोचो भने, मलाई के लाग्छ भने
सार्वभौम सत्ता सम्पन्न नेपाली जनताहरू मलाई यति पैसा दिनुहोस् अनि मात्रै भोट दिन्छु भन्दैन। यो हामीले आफै बनाएको बनावटी कुरा मात्रै हो। बरु डर के छ भने मेरो इमान्दारितामा, मेरो नैतिकतामा, मेरो काम कारबाहीमा मतदाताहरू सन्तुष्ट छैनन्। त्यसकारण मतदाताको असन्तुष्टि पद पैसा र सामर्थ्यले टाल्न सकिन्थ्यो कि भन्ने कहीँ कतै इच्छा हुनसक्छ, चाहना हुनसक्छ, तर त्यो दुस्साहस हो, त्यसो गर्नु राम्रो हुँदैन। जस्तो यहाँले भन्नुभयो यो आयोगले चाहिँ अब मञ्च कसरी बनाएको छ, के गरिरहेछ, हामी अनुगमन गर्छौँ भन्नुभयो, आयोगसँग जनशक्ति पुग्छ यसको लागि? होइन, मैले यसलाई त्यो मैले उदाहरण मात्रै भनेको मञ्चको, मैले भने जस्तो विभिन्न ठाउँमा पोस्टर पम्पले टाँसिएका पनि हुनसक्छन्, टाँस्न पाइँदैन भन्ने व्यवस्था छ। कहीँ अनावश्यक रूपले झन्डाहरू राखिएका हुन्, हिजो तपाईँ र झन्डाको र चिन्हको कुरा गरौँ, राजनीतिक दल र झन्डाको चिन्ह राखियो, हाम्रो कानुनमा के थियो भने हटाउनुहोस् भनेर आदेश दिने भन्ने कानुन छ, आदेश दियो, मैले राखेकै होइन भन्छ, कसलाई मान्नु? अब हामीले के भनेका छौँ भने जुन क्षेत्रमा जुन झन्डा र चिन्ह राखिएको छ त्यो त्यही उम्मेदवारले राखेको भनेर उम्मेदवारलाई कारवाही गर्ने भन्ने अहिले कानुन बनाएको छ। के हुन्छ आगामी निर्वाचन? त्यस कारण त्यो पहिलेकै जस्तो हो, जति सङ्ख्या तोकिएको छ तदनुसार मात्रै राख्न पाइन्छ, अर्को नयाँ व्यवस्था छैन। यद्यपि भोलि हामी छलफल गरेर राजनीतिक दलहरूसँग परामर्श गरेर पर्सि सोमबार हाम्रो मिटिङ राखेका छौँ, हामी टुङ्ग्याउँदैछौँ, होइन, त्यो छ। र अर्को मैले त्यो उदाहरण मात्रै भने अब के छ त हाम्रो संयन्त्र भन्दा, अहिले चाहिँ हामी एउटा जिल्ला जिल्लामा हामीले अनुगमन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा राजनीतिक दलहरू समेत समावेश भएको अनुगमन संयन्त्र बनाएका छौँ, र योपल्ट पहिलोचोटि प्रत्येक जिल्लामा छुट्टा छुट्टै अनुगमन अधिकृत राखेका छौँ, उसको कामै अनुगमन गर्ने, मात्रै त्यो काम गर्ने। पहिले हामीले अरू कामसित जोडेर हेऱ्यौँ, अलिकति खर्च बचाउन खोज्दाखेरि हामीले पनि जटिलता भयो, त्यो गरेका छौँ। तेस्रो, हामीले एउटा गाउँको प्रहरीको युनिटबाट पनि यो सूचना लिन सक्ने गरी कानुन बनाएका छौँ। हामी गृह मन्त्रालय र नेपाल प्रहरीसँग हामी यो विषयमा परामर्श गर्छौँ, छलफल गर्छौँ, संयन्त्र बनाउँछौँ र यसलाई हामी व्यवस्थित गर्छौँ। अब अलिकति हामी यो मतपत्रको बारेमा कुराकानी गरौँ। स्थानीय तहको चुनावको बेलामा यहाँले चाहिँ अब चपाउनै नमिल्ने खालको चाहिँ मतपत्र छाप्दैछौँ भनेर भन्नुभएको थियो, त्यो भने अलिकति बढी चर्चित पनि भएको थियो, त्यो सबैको चाहिँ ध्यान चाहिँ केन्द्रित गराएको थियो त्यो तपाईँको भनाइले। आगामी निर्वाचनमा चाहिँ मतपत्र कस्तो हुन्छ? अब मैले स्थानीय तहको कुरा मैले नउठाउँ, त्यो एउटा प्रसङ्गमा त्यहाँ कुनै पूर्व प्रधान न्यायाधीशज्यूले बोलेको विषयलाई जवाफ दिने सन्दर्भमा भनिएको विषय थियो, तैपनि तपाईँहरू मार्फत त्यो स्पष्टीकरण दिउँ। उहाँले विगतका निर्वाचनहरूमा यो चाहिँ स्विच दबाउने, मतपत्र चपाउने जस्ता कामहरू भए प्रमुख निर्वाचन आयुक्त यहीँ हुनुहुन्छ, के बन्दोबस्त छ भनेर भन्नुभएको थियो। मैले योपल्ट स्विच पनि दबाउने गरी त्यहाँ हात राख्न दिइने छैन, मतपत्र पनि चपाउन नसक्ने खाले बनाएको छ भनेको थिएँ, त्यो अर्को ढङ्गले गयो, यद्यपि त्यसले नराम्रो सन्देश दिएन भन्छु म। निर्वाचन व्यवस्थापनसँग जोडिएका विषय हुन् यी, त्यसकारण समग्रमा निर्वाचन एक ठाउँ पनि नबिथुलियोस् भन्ने हिसाबले नै गरिएको हुन्छ। मैले तपाईँलाई तपाईँहरूको यो चाहिँ एकदम पपुलर, एकदम चाहिँ लोकप्रिय सञ्चार माध्यम मार्फत भन्नुपर्दछ, 87 ठाउँमा पुनर्निर्वाचन गर्नु पर्यो, मतदान पुनः मतदान गर्नु पर्यो, त्यो के आयोगको निम्ति प्रिय विषय हो र? होइन नि। एक ठाउँमा पनि 21,955 स्थानमा एक ठाउँमा पनि मतदान रोकिन हुँदैन, एक ठाउँमा पनि अवरोध हुन हुँदैन, त्यो प्रयत्न गर्नुपर्छ हामीले। मैले फर इक्जाम्पल मात्रै भनेको, यो चाहिँ व्यवस्थापनसँग जोडिएको विषय हो, कहीँ कतै यो चाहिँ निर्वाचनलाई प्रभाव पार्न सकिन्छ कि भन्ने सोचबाट मुक्त हौँ भन्ने विषय थियो, त्यो फेरि पनि म दोहोऱ्याउँछु। र मतपत्रको सन्दर्भमा अहिले यो स्थानीय तहको भन्दा फरक हामीले व्यवस्थापन गर्छौँ, स्थानीय तहमा उठेका प्रश्नहरूको हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, र सम्मानित सर्वोच्च अदालतबाट जुन हामीलाई आदेश मतपत्र कस्तो हुनुपर्दछ, कसरी बनाउनुपर्छ भन्ने आदेश पनि छ, त्यो परमादेशयुक्त आदेशलाई पनि हामीले हेर्नुपर्छ। यसअनुसार हाम्रो 4 मतपत्र हुन्छन्। पहिलो मतपत्र प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको हुनेछ, र त्यसमा 165 निर्वाचन क्षेत्रमा जतिजना जुन निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ त्यति नै चाहिँ उम्मेदवारको चिन्ह भएको मतपत्र छापिनेछ। दोस्रो हाम्रो मतपत्र, अब त्यो मतपत्र छुट्टै बाकसमा चाहिँ हाल्ने व्यवस्था हुन्छ, मतदान गरिसकेपछि स्वस्ति छाप लगाएर हाल्ने, त्यसपछि अर्को एउटा ती नजिकै टिम बसेको हुन्छ, त्यहाँ अर्को मतपत्र हुन्छ प्रतिनिधि सभाको समानुपातिक तर्फको, त्यसमा समानुपातिक तर्फ भाग लिने सबै दलको चिन्ह हुन्छ। त्यहाँ मतदान गरिसकेपछि फेरि अर्को स्टेपमा उहाँ चाहिँ मतदाता पुग्नुहुन्छ, त्यहाँ प्रदेश सभाको
फर्स्ट पास द पोस्ट तर्फको मतपत्र हुनेछ त्यहाँ दुईजना उम्मेदवार भएको ठाउँ पनि होला पाँचजना उम्मेदवार भएको ठाउँ पनि होला दसजना भएको ठाउँ पनि होला कहीँ कहीँ निर्विरोधै पनि होला निर्विरोध भए त भोट दिइरहनु परेन होइन त्यसमा जतिजना उम्मेदवार हुनुहुन्छ त्यो हुन्छ त्यस कारण 330 किसिमको मतपत्र हामीले छाप्छौँ त्यो छुट्टै 330 किसिमको मतपत्र त्यसपछि अन्तिममा प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र हुन्छ जहाँ प्रदेश सभामा समानुपातिक तर्फ भाग लिनको निम्ति हामी अब सूचना निकाल्छौँ आउने दलहरूको हुन्छ यसरी एउटा ठाउँमा एउटा मतपत्र हुने एउटा चिन्हलाई मात्रै मतदान गर्न पर्ने र जो उम्मेदवार छ उसको मात्रै चिन्ह हुने भन्ने बित्तिकै मलाई लाग्छ यसमा क्वेसन उठाउनु पर्ने ठाउँ पनि छैन र यसले धेरै हदसम्म मतपत्र बदर नहुने कुरालाई सुनिश्चित पनि गर्छ जस्तो यसपालि गठबन्धन हुने भएको हुनाले चाहिँ यो उम्मेदवार नभएको चिन्ह चाहिँ हुन्छ कि हुँदैन भने चाहिँ आम चासो पनि छ होइन त्यो हुँदै हुँदैन यो यस्तो छ यसलाई अझ अलिकति प्रश्न पार्नु है त यसलाई अलि राम्ररी भनौँ पहिलो कुरो संविधान र कानुनमा गठबन्धन भन्ने विषय छैन त्यो गठबन्धनलाई कानुनले चाहिँ के भन्छ भने साझा उम्मेदवार भन्छ गठबन्धन होइन साझा संयुक्त रूपमा दल दर्ता गरेर चिन्ह लिएर उम्मेदवार हुन पाउने भन्छ त्यो कानुनको दफा 48 र 49 बमोजिममा हामीले अहिले दल दर्ता गऱ्यौँ त्यो दल दर्ता गरिसकेपछि स्थिति के आयो भने 84 जति अहिले दल दर्ता निवेदन मात्रै हो फाइनल भएको छैन चारवटा दलहरू चाहिँ चार पाँचवटा तिन चारवटा दलहरू मिलेर एउटै चिन्ह लिएर लड्ने भनेर पनि आयो त्यसलाई हामी एकदम पोजिटिभली भन्छौँ अब प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा भाग लिन उम्मेदवारी दिन पाउने दल भनेका तिनै हुन् अरूले उम्मेदवारी दिन पाउँदैन अब एकछिन सम्झिनुहोस् एउटा कुनै क भन्ने जिल्लामा चाहिँ तिनवटा दलले उम्मेदवारी दिए को नभनौँ तिनवटा दलले उम्मेदवारी दिए भने के आयोगले होइन यो चाहिँ पाँचवटा छवटा दलले देऊ भनेर भन्न मिल्छ र के जनताले नागरिकले होइन हामीलाई उम्मेदवार पुगेन तिनवटा मात्रै भन्ने पुग्छ र त्यसको अर्थ के हुन्छ भने त्यहाँ उम्मेदवारी नदिने कुनै दल यसो बाहिर तस्बिरमा त ठुलै दल जस्तो लाग्थ्यो होला होइन तस्बिरमा त हामी देख्छौँ नि बाहिर लाग्थ्यो होला तर उसले उम्मेदवारी दिएन भने त्यसको अर्थ के हुन्छ भने त्यो दल त्यहाँ आफ्नो विचार सिद्धान्त सङ्गठन कार्यक्रमका हैसियतले कमजोर रहेछ उम्मेदवारी दिने हैसियत राख्दो रहेनछ यति त हो अर्थ लाग्ने त त्यति हो नि उहाँहरूको आन्तरिक कुरा कहाँ के छ त्यो हाम्रो विषय हुँदैन आयोगले के भन्छ भने त्यहाँ त्यो दलले उम्मेदवारी दिन सक्दो रहेनछ अन्त उम्मेदवारी दिन सकेन सक्यो त्यहाँ गठबन्धन भयो कि भएन कि यो खोज्ने विषय न आम नागरिकको हो न निर्वाचन आयोगको जतिवटा दलहरू हुन्छन् त्यतिवटा दलको जतिवटा उम्मेदवार हुन्छन् त्यतिवटा उम्मेदवारको निर्वाचन चिन्ह हुन्छ यसमा आपत्ति मान्नुपर्ने विषय पनि केही छैन यसले त निर्वाचनलाई सहजता ल्याउने हो त्यसमा यो रूपबाट बुझ्नु राम्रो हुन्छ गत स्थानीय तहको चुनावमा चाहिँ धेरैवटा मतदान केन्द्रमा चाहिँ अलिकति बढी हिंसात्मक घटनाहरू पनि भयो धेरै मतदान केन्द्रको मतदान रद्द गरेर पछि फेरि चुनाव गर्नुपर्ने अवस्था पनि उत्पन्न भएको थियो आगामी निर्वाचनमा विप्लव समूहले भाग नलिने कुरा चाहिँ अहिले आइरहेको छ त्यसरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अलिकति बढी आक्रामक रूपमा देखिरहेछ अहिले निर्वाचनको सुरक्षा चुनौतीलाई निर्वाचन आयोगले कसरी एकदम यसमा मैले अलिकति के जोडौँ भने निर्वाचन एकै चरणमा गरेको कारणले बढी सुरक्षा चुनौती हुन्छ कि भन्ने क्वेसन पनि छ यी सबै प्रश्नहरूलाई हेरेर निर्वाचन आयोगले पहिलो हामीले नेपाल सरकारसँग गृह मन्त्रालयसँग गरेको विषय के हो भने निर्वाचन सुरक्षा अभावको कारणले तपाईँले उठाए जस्तै स्थानीय तहमा भए जस्तै कुनै पनि ठाउँमा पुनः मतदान गर्नुपर्ने निर्वाचन मतदानको काम बिथोलिनुपर्ने अथवा निर्वाचनमा कुनै पनि किसिमको हिंसा हुने अवस्था सिर्जना हुन हुँदैन यसको निम्ति हामीले 64 सालदेखि कुन कुन मतदान केन्द्रमा त्यस्ता गतिविधिहरू भए त्यसको फेरिस्ता तयार गरेर अब यस्तो अवस्था नदोहोरिने आवश्यक सुरक्षा बन्दोबस्तसहित हामीले चार तहको सुरक्षा योजना बनाउनु पर्दछ भनेका छौँ यो प्रक्रिया प्रारम्भ भएको पनि छ एउटा स्थानीय चुनावमा पनि यो 17 जिल्लालाई चाहिँ बढी संवेदनशील भनेर तपाईँले भन्नु त भएको थियो तर पनि कार्यान्वयन त हुन सकेन तपाईँले त्यो अनुसारको बनाएर त्यहाँ छुट्टै अब यो चाहिँ यसलाई के छ भने सुरक्षाको कार्यान्वयन गृह मन्त्रालय त्यहीँबाटै हुने हो यद्यपि त्यो सुरक्षा योजनासँग हामी पनि जोडिन्छौँ फेरि आयोग चाहिँ लै थाहै छैन यस्तो होइन हामी सबै सँगसँगै त्यो काम गरिराखेका हुन्छौँ त्यस कारण अहिले त्यो जटिलतालाई सम्बोधन गर्ने गरी बनाउने भनेको चाहिँ हामी बनाउँदैछौँ नै
यसको निम्ति कति जनशक्ति चाहिन्छ त्यसको निम्ति पनि उसले अहिले आकलन गरेको होला. हाम्रो रिक्वेस्ट चाहिँ के थियो भने हामीले निर्वाचनको मिति तय गर्दै गर्दा पनि हामीले यो विषय राखेको विषय के थियो भने अलिकति यो पूर्व सुरक्षाकर्मीहरूलाई प्रयोग गर्न पाएदेखि अलिक बढी प्रभावकारी हुन्थ्यो र स्थानीय तहको निर्वाचनमा राम्रो गरेका चाहिँ यो चाहिँ न्यायाधी प्रहरी पनि हुन सक्नुहुन्थ्यो. अनि यो राष्ट्रिय सेवा दलका युवा तालिम प्राप्त युवाहरूलाई परिचालन गर्यो भने पनि राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव थियो. यद्यपि हामीले फलानलाई नै नियुक्ति गर भन्ने विषय होइन, हामीले सुझाव दिने विषय हो. तर हामी के कुरामा चाहिँ निरन्तर खबरदारी गरिरहन्छौँ भने सुरक्षा बन्दोबस्त नभएको कारणले अथवा तपाईँले उठाए जस्तै हामीले अन्य चाहिँ गतिविधि भएर यो चाहिँ निर्वाचन रोकिनु भनेको यो निर्वाचनको व्यवस्थापनमा ठुलो दाग लाग्नु हो. निर्वाचन गरेर मात्रै हुँदैन, यो निर्वाचन चाहिँ राम्रो ढङ्गले भएको छ, स्वतन्त्र छ, निष्पक्ष छ, भयरहित वातावरणमा भएको छ भने प्रमाणित पनि गर्नुपर्दछ. यसको निम्ति अरूले पनि तदनुसार सहयोग गर्नुपर्दछ. हामी आशावादी भनौँ आउँदो निर्वाचनमा कुनै पनि किसिमका हिंसाजन्य कार्यहरू हुने छैनन्. अर्को पाटो यहाँ अलिकति तपाईँलाई मैले यसमा भने अर्को पाटो के छ भने हिंसा कसले गर्छ? अघि तपाईँले भन्नुभयो केही दलहरू निर्वाचनमा भाग नलिन पनि सक्छन् आदि इत्यादि भन्नुभयो. मलाई लाग्छ निर्वाचनमा त्यति ठुलो राजनैतिक असहमति छैन, त्यसबाट डराउनु पर्दैन. डराउन त कोसँग परिराखेको छ यो निर्वाचन बिथुलिएका कुरामा बडा गजब छ के. कोसित चाहिँ हामी डराउनु परिराखेको छ भने जो यो निर्वाचन हुनुपर्छ भन्दछ, यसमा मा जितेर सरकार बनाउँछु भन्दछ, अथवा प्रतिपक्षमा बस्छु भन्दछ, अथवा मैले जितेँ भने यो मुलुकको समृद्धिको निम्ति यति गर्छु भन्दछ, त्यस्तै पार्टीको उम्मेदवार, त्यस्तै दल र त्यस्तै उम्मेदवार र त्यसकै कार्यकर्ताहरूबाट चाहिँ डराउनु पर्ने अवस्था चाहिँ आयोगको निम्ति सबभन्दा पेचिलो अवस्था हो. त्यसकारण म के आग्रह गर्दछु भने लोकतन्त्रमा विश्वास गर्ने र यो निर्वाचनलाई मर्यादित ढङ्गले हुनुपर्छ भनेर एकदम सधैँ बोलिरहने तपाईँहरूबाट जो जो बोल्नुहुन्छ होइन, निर्वाचन बिथोल्नुपर्छ भन्नेको विषय अर्को हो, त्यसलाई फरक ढङ्गले हेर्नुहोला. निर्वाचन राम्रो हुनुपर्छ भनिरहनेहरूबाट नै निर्वाचन बिथोल्ने काम भयो भने त योभन्दा दुर्भाग्य के होला र उहाँहरूलाई पनि अलिकति तपाईँहरूले घचघचाइदिनुपर्छ भन्ने मलाई लाग्छ. जस्तो यो निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगको निष्पक्षतामाथि पनि पार्टीका प्रमुख नेताहरूले नै बेला बेला चाहिँ प्रश्न उठाउने गर्छन्. जस्तै हालै चाहिँ प्रमुख प्रतिपक्षी दलका अध्यक्षले चाहिँ अहिलेको गठबन्धन सरकार स्थानीय तहको चुनावमा चाहिँ बुथ क्याप्चर गरेर चाहिँ धेरै ठाउँमा चाहिँ जित्यो भनेर चाहिँ सार्वजनिकमा अभिव्यक्ति दिनुभएको छ. आयोगले यो कुरालाई पनि नोटिसमा राखेको होला. यसै गरी यो माओवादी केन्द्रका नेता वर्षमान पुन, यता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, उहाँहरूले पनि यो आयोगको निर्वाचन गर्ने प्रणालीमाको निष्पक्षतामाथि चाहिँ बेला बेला प्रश्न उठाउँदै आउनुभएको छ कि आयोगले यो अलिकति दलहरूलाई सन्तुष्ट हुने गरी पब्लिकलाई चाहिँ सन्तुष्ट हुने गरी यो काम गर्न नसकेको. हामीले हाम्रो आफै मूल्याङ्कन गर्ने होइन. एक दोस्रो, हामीसँगै निर्वाचनमा भाग लिइरहेकोले पनि त्यति ठुलो उसको पनि मूल्याङ्कनको अर्थ हुँदैन. मूल्याङ्कन तेस्रो पक्षले गर्छ सही. जस्तो आम सञ्चार जगतले, त्यो त तेस्रो पक्ष हो नि हाम्रो, ऊ उम्मेदवार पनि होइन, दल पनि होइन, आयोग पनि होइन, नागरिक समाज के, नागरिक समाजले त्यसरी चाहिँ ठुलो यो निर्वाचनमा यसो गरौँ भनेर भनेको छ. त्यसमा हामीले नि भनेका कुरालाई हामी सुन्छौँ, त्यसलाई हामीलाई महत्त्वपूर्ण सम्पत्तिको रूपमा पनि लिन्छौँ. हामी एक कहीँ कतै कमी कमजोरीको भयो कि भनेर पनि लाग्छौँ, तर त्यसो भनेर विचलित भइरहनु पर्ने अवस्था मैले देख्दिनँ. निर्वाचन पर्यवेक्षण गर्नको निम्ति त 40-50 संस्था, अन्तर्राष्ट्रिय स्तरका संस्था पर्यवेक्षण गर्न आउँछन्. उनीहरूले मिहिन ढङ्गले हरेक एक्टिभिटीको पर्यवेक्षण गरिराखेका हुन्छन्. तपाईँहरूले निर्वाचनको मिति घोषणाको सिफारिस गर्दादेखि निर्वाचनको अन्तिम परिणाम नभएसम्म दैनिक खबरदारी गरिरहनु, त्यो निगरानी गरिरहनु भएको छ. तपाईँहरूले चाहिँ देख्नु भएको छैन र कहाँ कस्तो भएको छ भन्ने कुरा उठाउनु भएको छ, त्यसलाई पनि हामीले ग्रहण गरेका छौँ. त्यसकारण यो निर्वाचनमा सधैँ, यो अहिले मात्रै नभनौँ, धेरै वर्षदेखि जति हामी चुनाव निर्वाचन सम्पन्न गर्दै आएका छौँ, यस्ता इस्युहरू उठ्ने गरेका छन्. हामी कस्तासम्म उदाहरण छन् मैले भनौँ, एउटा सानो उदाहरण मात्रै भन्छु. योभन्दा पहिलेको मैले कुनै समय कालखण्डमा देखेको कुरा, म त्यति बेला त्यहाँ थिइनँ. निर्वाचन आयोगले सम्पूर्ण रूपमा धाँधली गरेर यो चाहिँ निर्वाचन गराएको भनेर त्यो निर्वाचनको विषयमा कहाँ कहाँ धाँधली भयो, कहाँ कहाँ भयो भनेर संसदीय समिति नै गठन गराएर हेरेर
काहीँ पत्तो नलाएर त्यो संसदभरि मजाले काम गरेर हिँडेका उदाहरण पनि त छन् नि. त्यस्तो निर्लज्ज निर्वाचनमा भएको ठाउँमा त नबस्नु पर्थ्यो नि, होइन? त्यो त छैन, पत्ता पनि लागेको होइन. कहाँ छ त, कुन ठाउँमा गरौँ भने त आशा मात्र छैन. त्यसमा यसलाई हामीले अलिकति सस्तो रूपमा नभन्दै म के आग्रह गर्दछु भने, कहीँ शङ्का लाग्यो भने पनि भन्नुहोस्, हामी त्यसलाई ठाउँको ठाउँ रोक्छौँ. कहीँ निर्वाचन भइराखेका दिन बुथ कब्जा भयो भने, जुन अहिले भनिएको छ नि बुथ कब्जाको पनि एउटा ऊ छ, त्यो भनौँ. हामी आफैले, निर्वाचन आयोग आफैले विभिन्न दल र सञ्चार माध्यमले दिएको सूचनाका आधारमा दर्जनौँ ठाउँमा त हामीले निर्वाचन रद्द गरेका छौँ. यो त थाहा छ तपाईँलाई, तपाईँले दिनुभएको छ सूचना, हामीलाई पनि विश्वस्त भयौँ. त्यसमा हामी फरक होइनौँ. राजनीतिक दल, उम्मेदवार, यहाँले नाम लिएका विशिष्ट व्यक्तित्वहरू आयो फरक होइन. हामी एउटै हौँ, एउटै उद्देश्य हो, एउटै गन्तव्य हो. त्यस कारण किन फरक ढङ्गले हेर्छौँ, विश्वास गर्नुहोस्, तपाईँहरू सूचना दिनुहोस्, हामी ठाउँको ठाउँ कारवाही गर्छौँ. झन्डै 4 वर्ष अगाडि तपाईँ प्रमुख निर्वाचन आयुक्त भएर यहाँ आए पछाडि हामीले तपाईँसँग एउटा अन्तर्वार्ता गरेका थियौँ. त्यति बेला तपाईँले चाहिँ म आयोगलाई अलिकति बढी प्रविधि मैत्री बनाउँछु, अलिकति डिजिटल प्रणालीमा लान्छु भन्नुभएको थियो. तर आयोगको काम गर्ने शैली चाहिँ परम्परागत ढङ्गले नै अगाडि बढ्यो. तपाईँले त्यसमा केही परिवर्तन गर्नुभयो जस्तो देखिएन. झन्डै चाहिँ 15 वर्ष अगाडि एउटा निर्वाचन क्षेत्रमा भयो भने विद्युतीय मतदानबाटै भोटिङ भएको थियो, पछि 11 वटामा भयो, पछि पनि भएको छ. तर तपाईँको पालामा अहिले चाहिँ तपाईँ सरकारले किनिदिन्छ भने हामी गरिदिन्छौँ, नत्र अब यसको बडा राम्रो कुरा तपाईँले उठाउनुभयो. यसको पहिलो त्यो गर्ने भन्ने बित्तिकै हामीले हाम्रो सिङ्गो टिम, सम्मान्य राष्ट्रपतिज्यूसँग सबै राजनीतिक दलका नेताहरू राखेर रा, हामीले अन्य कुराका अतिरिक्त इभिएमको कुरा पनि गऱ्यौँ र त्यहाँ आम सहमति हुन सकेन राजनीतिक दलका बिचमा. र सम्मान्य प्रधान, सम्मान्य राष्ट्रपतिज्यूबाट पनि त्यतिबेर यसलाई अब अलिकति दलहरूको सहमतिसहित अगाडि लानुपर्छ, नयाँ कानुन पनि बनाउनुपर्छ भन्ने मार्गदर्शन भयो. त्यसपछि हामीले पटक पटक यो विषयमा छलफल गऱ्यौँ. पहिलो कुरो, राजनीतिक दलहरूमा यो विषयमा आम सहमति अहिलेसम्म हुन सकेको छैन, एक नम्बर. एक दोस्रो, यो विषय कार्यान्वयन गर्नको निम्ति अहिले हामीले अलिकति ठुलो पैसाको माग गर्दछ, यसले ठुलो बजेट आवश्यक पर्छ. काठमाडौँ मात्रै गर्नलाई त त्यति नलाग्ला. त्यो ठुलो बजेट चाहिँ निर्वाचनको बेलामा आयोगलाई बजेट हुने, त्यो बजेट हामी केही पनि गर्न नसक्ने, भ्याइँदै भ्याइँदैन. कम्तीमा पनि तपाईँलाई 1.5 वर्ष अगाडि, चुनाव हुनुभन्दा 1.5 वर्ष अगाडि सबै इभिएम भएनन् भने हामीले मतदाता शिक्षा दिनै सक्दैनौँ, गाउँ गाउँमा पुग्नुपर्छ, यो ठुलो सङ्ख्या छ. तेस्रो, यसो अहिले सम्झौँ, मैले लामो हिसाब गर्न भनिनँ तपाईँलाई, त मतलब चाहिँ गर्न चाहँदा चाहँदै पनि नभएको विषय भएको हुनाले मात्रै मैले भन्छु. तेस्रो विषय, अहिले हामीले इभिएम प्रयोग गर्ने भने हामी टेन्टेटिभ 22,000 मतदान केन्द्र हुन्छन्, एउटा मतदान केन्द्रमा 4 वटा मेसिन राख्नुपर्छ, 4 मतपत्रका 4 मेसिन, होइन, सिम्पल मैले सामान्य कुरा मात्रै गर्दैछु. त्यतिजना हामीलाई प्राविधिक पनि चाहिन्छ, त्यो विषय जान्ने मान्छे त चाहियो नि त, त्यहाँ त कुनै त्रुटि भइदियो भने त्यसले पार्ने असर, त्यो खाले प्राविधिक जनशक्तिको पनि हामीसँग अभाव देखियो. तर सुरक्षा क्षेत्रहरूमा त गर्न सक्नुहुन्छ, त्यही म भन्दैछु, त्यो छ. त्यति भइसकेपछि हामीले चाहिँ 2 प्रयत्न गऱ्यौँ. एउटा, नेपालकै इभिएम प्रयोग गर्न सकिन्छ कि भन्दा, रिपोर्ट के आयो भने यसको प्रमाणीकरण गरेको छैन भन्ने आयो. प्रमाणीकरणको निम्ति हामीले अनुरोध गरेर पठाउँ, अहिलेसम्म त्यो टुङ्गिसकेका छैन. त्यसपछि फेरि पनि तपाईँहरूले पनि आवाज उठाउनुभयो, हाम्रो पनि मनमा थियो र हामीले नेपाल सरकारलाई हामीले उपलब्ध, किनभने त्यति बेला हामीले बजेट पाउँदैन थियौँ, उपलब्ध गराइदिन भन्न भन्यौँ. त्यसमा यी जटिलताले गर्दा इभिएमकै विषयमा चाहिँ हामीले सकिया नसकेकै हो. तर अन्य विषयमा हामी अब जस्तो मतदाता नामहरूलाई अलिकति अनलाइन प्रणालीमा लाने यो प्रयत्न थियो, त्यो हामी गर्दैछौँ. सम्भवतः अब 1 वर्षपछि हामी विदेशमा बस्ने नेपालीहरूले पनि उहीँबाट मतदाता नामावली अनलाइनबाट लिन सक्ने गरी प्रणाली विकास गर्ने प्रक्रियामा लागिराखेका छौँ. यस्ता अरू सामान्य सुधारका कुराहरू भइराखेका छन्, तर ढक्कै देखिने अलिकति आफ्नो पनि ऊ के अरे चाहिँ मर्यादा बढ्ने काम, अब आयोगले आफ्नो मर्यादा बढ्ने सबैतिरबाट वाह वाह हुने काम आयोगले चाहेरै नगरेको हो र पक्का होइन नि. यसले त तपाईँहरूले त हाम्रै प्रशंसा बढ्थ्यो. यसका जटिलता अलिक अप्ठ्यारा छन्, यी जटिलता नफुकाइकन यो गर्न सकिने देखिँदैन. प्रमुख निर्वाचन आयुक्तज्यू, तपाईँले चाहिँ यो स्थानीय तहको निर्वाचनमा गरेको एउटा महत्त्वपूर्ण काम भनेको, सरकारले दिएको बजेट चाहिँ मितव्ययी ढङ्गले चाहिँ खर्च गरेर त्यो रकम चाहिँ सरकारलाई नै फिर्ता पनि बुझाउनु भयो, बाँकी रहेको रकम चाहिँ सायद नेपालको इतिहासमै तपाईँ त्यस्तो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ होला. तर यो निर्वाचन आयोगभित्रै चाहिँ एउटा 25 करोडको छापा खाना चाहिँ किनेर राखेको छ,
अब मलाई कहिलेकाहीँ के पनि लाग्छ भने यो यसको विषयमा एउटा श्वेत पत्र जारी पो गरिदिउँ कि भन्ने पनि लाग्छ। अब फेरि त्यसले त्यो फेरि गर्न नसकिने विषय होइन, फेरि म डराएर भनिराखेको पनि छैन। मैले के मात्रै भनौँ भने जुन प्रयोजनको निम्ति जस्तो प्रविधियुक्त हाम्रो मेसिन अहिले थियो, ल्याइएको थियो, अहिले पनि छ, त्यसलाई यो निर्वाचनमा प्रयोग गर्नको निम्ति भनेर हामीले मर्मत सम्हार गरेर कार्य प्रारम्भ गरौँ भन्यौँ। त्यो मेसिनले के खोज्दो रहेछ भने त्यसले लगभग यो चाहिँ 12 महिना काम खोज्दो रहेछ, हामीसित काम हुँदो रहेछ जम्मा चुनावका बेलामा 5 वर्षमा अलिकति 2 महिना काम हुँदो रहेछ। अब मर्मत गर्न एकदम ठुलो पैसा त्यसले माग गरौँ, तदनुसारको ट्रेन जनशक्ति पनि हामीसित भएन, त्यस कारण हामीले के सोच्यौँ भने यो राज्यको सम्पत्ति हो, यसलाई प्रयोग गर्ने जनक शिक्षा सामग्री केन्द्र वा हाम्रो चाहिँ मुद्रण विभाग वा अहिले सेक्युरिटी प्रेस पनि हामी खोजिरहेको छौँ त्यहाँ दिउँ र सबै काम हाम्रो त्यहीँबाट गरौँ, हाम्रो पैसा मात्रै दिउँ भनेर त्यो गर्न खोजिएको हो। अब अहिले प्रयोग नगर्दा स्पष्टीकरण दिनु परेको छ, भोलि यो मर्मत गरेर प्रयोग गऱ्यौँ भने 25 रुपियाँमा हुने काम यो मर्मत खर्च पनि त्यसमा जोडेर अनि त्यसकोमा लागेको सम्पूर्ण जोड्ने हो भने 40 रुपियाँ पुगेको हुन्छ, बाहिर गर्दा 25 रुपियाँमा हुने काम 40 रुपियाँमा गरौँ त्यति बेर पनि स्पष्टीकरण नै दिनुपर्छ। त्यस कारण जे गर्दा नि स्पष्टीकरण दिनुपर्ने नै अवस्था भएको हुनाले हामी यसलाई एज इट इज यो सञ्चालन गर्न सक्ने कुनै संस्थामा हस्तान्तरण गरेर जसरी अहिले आयोगका 6 वटा मेसिन त जनक शिक्षा सामग्री केन्द्रमा छन्, 7 वटा हुन्छन् होइन, 6 वटा केन्द्र त छँदै नै छन् त्यहाँ भने 7 वटा हुन्छन्, यो पनि त्यहीँ दिएर गर्ने कि भन्ने प्रक्रियामा छौँ। यसमा नेपाल सरकारको सहमति प्राप्त भइ नसकेको हुनाले मैले मलाई लाग्छ फेरि पनि पटक पटक यो विषयमा चाहिँ यो जवाब दिइरहनु पर्ने स्थिति हुन्छ। हाम्रो उद्देश्य त्यसलाई प्रयोग नगरेर बढी खर्च गरौँ भन्ने कुनै पनि हालतमा होइन, त्यसलाई प्रयोग गर्दा झन बढी खर्च हुने त्रासको कारणले यथास्थितिमा राख्नु परेको अवस्था हो। अब हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यो निर्वाचनमा खास गरी यो चुनाव प्रचार प्रसारको कुरामा चाहिँ अहिले डिजिटल प्लेटफर्मको चाहिँ व्यापक प्रयोग छ, त्यसलाई आयोगले कसरी हेर्छ? यहाँ आफै पनि अलिकति यो सूचना प्रविधिलाई चाहिँ अलिकति नजिकबाट नै विगतदेखि नै हेर्दै लेख्दै पनि आउनु भएको छ, सोसल मिडियाहरूलाई चाहिँ अहिले कसरी निगरानी गर्छ? पहिलो चाहिँ हामीले नेपालको इतिहासमै भनौँ सामाजिक सञ्जालको उपयोग र व्यवस्थापन गर्ने नीति भनेर तर्जुमा गऱ्यौँ, त्यसले धेरै कुरा बोल्यो र स्थानीय तहको निर्वाचनमा पनि हामी त्यो प्रक्रिया प्रारम्भ गऱ्यौँ। सामाजिक सञ्जालको अवस्था कस्तो देखियो स्थानीय तहमा भने सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरू नरिसाइदिनुहोस्, सत्य यही हो, नेपालको सन्दर्भमा सामाजिक सञ्जाल नाई पनि भन्न नसकिने, हाई भनेर प्रशंसा गर्न पनि आफैलाई लज्जा हुने अवस्था यथार्थ देखियो। यसभित्र हुनसक्ने जुन दुरुपयोगको अवस्था छ यो अलिकति गम्भीर भएको हुनाले यो वर्ष चाहिँ हामीले यो लगायत निर्वाचन आयोगभित्र निकट भविष्यमा हामी एउटा तालिम पनि दिँदैछौँ, आयोगभित्र नै सामाजिक सञ्जालका सबै अवयवहरूलाई हेर्ने गरी र अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि यसमा हामीले स्थापित गरिसकेका छौँ ती संस्थाहरूसँग, तत्त संस्थाहरूसँग उहाँले तालिम पनि दिने भनेर भन्नुभएको छ, र कहाँ कसरी कुन सूचना राख्छन्, मिथ्या सूचना कसरी त्यहाँ जान सक्छ, अब मिसइन्फर्मेसन डिसइन्फर्मेसनका कुराहरू यहाँलाई थाहा छ, हेट स्पिचको कुरो त झन् गम्भीर भएर आउँछ, यसलाई व्यवस्थापन गर्ने गरी एउटा कार्यदल बनाएर हामीले काम गर्छौँ। यो शून्यमा झार्न सकिँदैन, यो शून्यमा झार्ने भनेको यसलाई बन्द गर्ने नै हो, जो कुरो हामी भन्न पनि सक्दैनौँ है, शून्यमा झार्ने भने त त्यही हो, त्यो हामी कल्पना पनि गर्दैनौँ, त्यो भन्न पनि सक्दैनौँ। मात्रै के भने एउटा कुरा चाहिँ हामीले त्यहाँ भन्नुपर्छ, सामाजिक सञ्जाल मार्फत असामाजिक कार्य गरेर तपाईँको उचाइ बढ्दैन, तपाईँ त्यहाँ बोलेका कुरा राख्दा, त्यहाँ चाहिँ कुनै पनि अपलोड गर्दा, लाइक गर्दा, सेयर गर्दा एकताल सोच्नुहोस् त्यो साँच्चै तपाईँले नै गरेको हो कि होइन, तपाईँ त्यो गर्न सक्नुहुन्छ भनेर आफूलाई आफैलाई नै सुन्नु पर्यो। यो सञ्चार माध्यमको कस्तो हुँदो रहेछ भने नि तपाईँ त यसमा अभ्यस्त हुनुहुन्छ, यो स्वमूल्याङ्कन आफूले आफै मूल्याङ्कन गरेर गर्न सक्यो भने त्यो उपयुक्त हुँदो रहेछ, अर्काले मूल्याङ्कन गरिदिने र अर्काले अनुगमन गरिदिने भन्ने कुरा कठिन हुँदो रहेछ, यद्यपि हामी यसमा
गम्भीरतापूर्वक लागेको छौँ, काम गर्छौँ। जस्तो अब चुनाव बेला त अलिकति बढी सोसल मिडिया वार नै हुने गर्छ, जस्तो अहिलेदेखि नै यो सुरु भइसकेका छ, जस्तो 70 वर्ष कटेका बुढाहरूलाई चाहिँ विदा गरौँ भन्ने खालका चाहिँ अभियान पनि अहिले सामाजिक सञ्जालमा चलिरहेको छ। आयोगले यो विषयलाई कसरी हेर्छ? अब यसमा हामीले के भनेका छौँ भने एउटा बुँदा मात्रै भनौँ, हामीले यो मात्रै होइन अरू बेला पनि हाम्रा चुनावका समग्र प्रचार प्रसार नै कस्ता देखियो भने म राम्रो छु भन्ने देखिएन, फलानु नराम्रो छ, फलानु अगतिलो छ, फलानु खराब छ, त्यसकारण म राम्रो छु अन्तिममा नि, त्यसकारण चाहिँ भन्नुपर्ने त कुनै उम्मेदवारले म यो गर्छु, मेरो सोच यस्तो छ, मेरो दृष्टिकोण यस्तो छ, म यस्तो चाहिँ नीति बनाउँछु, यस्तो कार्यक्रम बनाउँछु, मुलुकलाई यता लान्छु, त्यो हो नि त भन्नुपर्ने, त्यो हामी कोही भन्दैनौँ, कसैका भाषणमा त्यो साह्रै कम आउँछ, अलिअलि आउला होइन। यसपालि अहिले हामीले ठ्याक्क के भनेका छौँ भने सामाजिक सञ्जालमा वा अन्य कुनै पनि किसिमका प्रचार प्रसारमा अरूलाई लञ्छित गरेर चाहिँ लक्षित गरेर वा लाञ्छना लगाउने किसिमले कुनै पनि किसिमका कुरा गर्न पाइने छैन। आफूले आफ्ना कुराहरू मात्रै भन्नुपर्छ। राम्रो त भोट माग्न जाँदा त म यस्तो छु भनेर जाने हो नि, फलानु नराम्रो छ भनेर जाने हो र होइन नि त। त्यसैले अलिकति प्रणाली फेर्नुपर्छ, संस्कार पनि हामीले त्यस्तै भइराखेका छ, यो हामीले त्यो हेर्छौँ, यो अनुरोध पनि गर्छौँ। दोस्रो तपाईँले अलिकति म जोडौँ, अर्को यो ठुलो राजनीतिक विज्ञापन हुने खतरा पनि छ, राजनीतिक विज्ञापन नै एकदम बुस्ट गरिदिने, जतासुकै यसो सामाजिक सञ्जाल हेर्दा त फलानाले चाहिँ खर्लपै पारिहालो, जितिहालो पारेर भ्रम छरिदिने यो अवस्था पनि छ। यसलाई पनि अब अलिकति कसरी नियन्त्रण गर्ने होला भने त सामाजिक सञ्जाल होइन नि, भोट दिने त मतदाता हो नि त, तर मतदातालाई दिग्भ्रमित पारिदिने किसिमका कुराहरू, त्यो पनि हामीले अलिकति खतरा देखेका छौँ। र अर्को अलिकति साइबर क्राइमको अवस्था पनि आउने हो कि यही सामाजिक सञ्जालसँग जोडिएर भन्ने पनि छ। हामीले केही विज्ञहरूको टोली टिम गठन गरेर यसलाई व्यवस्थापन गर्ने प्रयत्न गर्छौँ। स्थानीय तहको निर्वाचनमा चाहिँ धेरै मत बदर भएको पाइयो, यो अघिल्ला निर्वाचनहरूको तुलनामा पनि मत बदरको प्रतिशत धेरै आयो, मतदाता शिक्षामा चाहिँ कमी भयो भन्ने खालको चाहिँ धेरै गुनासो पनि छ। आगामी निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षा दिने रणनीतिहरू चाहिँ कसरी परिवर्तन गर्दैछ कि, अथवा नयाँ खालको चाहिँ मतदाता शिक्षाको चाहिँ कुनै व्यवस्था गर्दैछ कि, यसबारेमा पनि अब हामीले 74 सालसम्म गर्दै आएको अभ्यासलाई 74 यो चाहिँ निर्वाचन समीक्षाले अलिकति फेर्नुपर्छ भन्ने सुझाव दियो सबैले। त्यति बेला हामीले चाहिँ घर घरमा स्वयंसेवकहरू परिचालन गरेर मतपत्रको नमुना दिएर यसरी भोट हाल्नुपर्छ भनेर सिकाउने त्यो प्रणाली थियो। हाम्रो ठुलो पैसा पनि त्यसले माग गर्ने, अनि तल जाने कार्यकर्ताहरू यद्यपि उहाँले धेरै मिहिनेत गर्नुभयो त्यसमा प्रशंसा छँदैछ, तर उहाँहरूको दलीय आबद्धताको कारणले निर्वाचन आयोग आलोच्य भएको र निर्वाचनको स्वच्छतामा प्रश्न उठेका कुराहरू उठे। त्यसलाई अहिले हामीले चाहिँ अलिकति डिजिटल माध्यमबाट भनेर हामीले जस्तो मोबाइलको रिङब्याक टोनमा पनि राख्ने गऱ्यौँ, त्यसले त दैनिक रूपमा यसरी भोट हाल्नुहोस्, यो गर्नुहोस्, आचार संहितामा यो गर्नुहोस् नगर्नुहोस् आदि इत्यादि कुरा भन्यौँ, एउटा जागरण आयो। अनि त्यस्तै गरेर फेसबुक ट्विटर लगायत हामीले सामाजिक सञ्जालमा पनि हाम्रा सन्देशहरू प्रवाह गऱ्यौँ, रेडियो टेलिभिजन अनलाइन मार्फत पनि यस्ता कुराहरू गए, त्यस कारण हामी अलिक बढी डिजिटाइज गर्न भनेर खोजेको हो। यो वर्षको हकमा अहिले हामी प्रावधान चाहिँ राखेका छौँ, अलिक ठुलै प्रावधान छ, तर अलिकति फेरेरै जानुपर्छ, पुरानै प्रणालीमा जानु हुँदैन भन्ने पनि छ। साह्रै राम्रो चाहिँ के हुने रहेछ भने निर्वाचन घोषणा भएपछि मतदाता शिक्षा दिने काम चाहिँ स्थानीय तहको हुनेछ भनेर स्थानीय तहबाटै त्यहाँका संरचना, त्यहाँको जनशक्ति, अनि त्यहाँका विभिन्न चाहिँ उपभोक्ता समितिहरू, त्यहाँका चाहिँ सोसियल मोबिलाइजेसन गर्ने संस्थाहरू, त्यहाँका क्लबहरू परिचालन गर्न सकौँ भने राम्रो हुने रहेछ, यसलाई पनि अलिकति हामी सोचौँ। र त्यो भयो भने एउटा रिसोर्स पनि स्थानीय तहकै परिचालन हुने, र यो जिम्मेवारी त आखिर निर्वाचनको जिम्मेवारी त सबै तहका सरकारको भनेर जाने हो, तर आयोगको बढी फोकस चाहिँ डिजिटल माध्यमबाट जाने नै छ। हस्, रातोपाटी अनलाइनको लागि, यहाँको यो अमूल्य समयको लागि रातोपाटी अनलाइनबाट स्थानीय तहको निर्वाचन लगायत निर्वाचन, लोकतन्त्र, मानव अधिकार, बालिक मताधिकार लगायतका विषयमा जुन किसिमको पहल कदमी भएको छ, बहस पैरवी भएको छ, र साँच्चै नै आम मतदाताहरूलाई हाम्रो होइन राम्रो चुन्नुपर्छ र आफ्नो मतको सही सदुपयोग गर्नुपर्छ भनेर जुन जनजागरण ल्याउने काम भएको छ, म मेरो तर्फबाट र आयोगको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एकै ठाउँमा छौँ, एउटै गन्तव्यमा छौँ, हामी सबैको उद्देश्य
एकदम स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेर हाम्रा निम्ति जनप्रतिनिधि छान्ने हाम्रा हामीलाई शासन गर्ने हाम्रा शासकहरू छान्ने यो अभियान हो। सबैको सहयोगबाट नै निर्वाचन राम्रो हुनसक्छ म सहयोगको अपेक्षा गर्दै र निरन्तर खबरदारीको मैले आम सञ्चार माध्यमलाई सधैँ भन्ने विषय के हो भने हामी प्रशंसाका भोका छैनौँ। तपाईँहरूको सानो आलोचनाले तपाईँहरूले भनिदिने सानो एउटा चाहिँ खबरदारीले निगरानीले पनि निर्वाचन राम्रो हुन्छ भने खुलस्त रूपमा तपाईँले कुरा राखिदिनुहोस् हामी तदनुसार राम्रो गर्न प्रयत्न गर्छौँ। सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। We'll be right back.